नमस्ते एन्ड वेलकम टु माई च्यानल आज म हजुरहरूको सामु आज आई थिङ्कको डिफ्रेन्ट वेजहरू लिएर आएको छु है अब भनौँ जे कुरामा पनि आई थिङ्क मलाई लाग्छ कि आई थिङ्क आई थिङ्क अब इभन एउटा सानो बच्चालाई पनि एउटा क्वेसनको आन्सर सोध्ने बेला रेस्पोन्सको रिप्लाईमा अब तिमीलाई के गर्नु लाग्छ आई थिङ्क भन्ने आउँछ आई थिङ्क आई वुड लाइक डु दु दिस आई थिङ्क आई थिङ्क आई थिङ्क आई थिङ्क है सो गाइस डोन्ट वरी म आएको छु हजुरहरूलाई एक्टिङको डिफरेन्ट वेसहरू सिकाउनको लागि सो लेट्स मुभ टु द पोइन्ट है फर्स्टमा म हजुरहरूलाई सिकाउन गइरहेको छु टिप्स नम्बर वान एस इट इज अ फर्मल वे है एकदमै यो एकदम फर्मल वे हो आइ एम नट गोइङ टु लाइक आइम नट गोइङ टु लाइक आई वास पिडी इन्सल्टेड टु नट बी इन्भाइटेड टु माई फ्रेन्ड बर्थडे आएम नट गोइङ टु लाइ भनेको म झुट बोलेँ उहाँलाई छैन होइन अब मलाई अब मेरो साथीले उसको बर्थडेमा मलाई बोलाएन सो मलाई कस्तो इन्सल्ट फिल भयो भनेर भनेको आई थिङ्क अब यसमा हामीले आई थिङ्क आज प्रेडी इन्सल्टेड पनि भन्न सक्थ्यौँ नि होइन सो इट्स काइन्ड अफ अनदर वे है हजुरले आइएम नट गोइङ टु लाइ आम नट गोइङ टु लाइ भन्दा नि हजुरले यसबाट डिफ्रेन्ट वेजमा आई थिङ्कको सल्युसन पाउन सक्नुहुनेछ अर विन से नट गर्नलाई नट गर्नलाई भनेको चाहिँ होइन एनजिएल वेन एभर वी युज इन आवर टेक्स्ट होइन अब हामीले फेसबुकहरू त्यो टेक्स्टहरू गर्ने बेला पनि कसैलाई एनजिएल भनेर टेक्स्ट गरेको छ भने नट गर्नलाई म झुट बोल्नेवाला छैन भनेर उसले टेक्स्ट गरेको है इट्स क्वाइट अ सर्ट फर्म वे नाउ मुभिङ अन टु आवर नेक्स्ट वे होइन नेक्स्ट भनेको चाहिँ इन अल अनेस्टी इन अल अनेस्टी पुरै इमान्दारपूर्वक म हजुरलाई के भन्न गइरहेको छु भनेको है इन अल अनेस्टी यो भनेको चाहिँ नाउ इज आजकल तत्कालै हामीले भने नै मोस्टली भनेको नै इन अल अनेस्टी है पुरा इमान्दार इन अल अनेस्टी आई ह्याड एभ्री राइट टु बी हियर मेरो पुरै अब भनौँ न इमान्दारपूर्वक मलाई यहाँ हुन मेरो अधिकार हो म यहाँ हुन मेरो अधिकार हो भनेर भनेको है अब नेक्स्ट हामीले भन्ने भनेको चाहिँ इन माई भ्यू मेरो विचारमा है इन माई भ्यू आई सुड नट आई सुड ह्याभ बिन इन्भाइटेड टु हर बर्थडे इन माई भ्यू आई सुड ह्याभ बिन इन्भाइटेड टु हर बर्थडे मेरो विचारमा उसले मलाई उसको बर्थडे पार्टीमा बोलाउनु पर्ने हो है यो पनि आई थिङ्कको डिफ्रेन्ट वे हो इन माई भ्यू भन्दा अब नेक्स्ट यु क्यान असु होइन हजुरले इफ यु आक्समी पनि भन्न सक्नुहुनेछ है इफ यु आक्समी यदि तिमीले मलाई सोध्छौ भने है if you ask me the hotel service was wonderful but i had to come back soon यदि तिमीले मलाई सोध्छौ नै भने होइन होटल त्यो होटलको सर्भिस एकदमै राम्रो थियो होइन तर के भन्नु मलाई चाँडै फर्किनु पऱ्यो भनेर भनेको सो या यु क्यान से हजुरले अब इफ यु आक्समी पनि भन्न सक्नुहुनेछ है अब नेक्स्ट मुभिङ भनेको चाहिँ टु द अनादपुर पोइन्ट इट इज एस फार एसआई क्यान टेल एस फार एसआई क्यान टेल जतिसम्म मैले भन्न सक्छु है जति जतिसम्म मैले भन्न भन्नसक्छु एज फार एस आई क्यान टेल टिचर वाज द टिचर वाज नट एक्सपेक्टिङ मी टु आन्सर जतिसम्म मलाई लाग्छ होइन त्यो टिचरले म मबाट चाहिँ केही उम्मेद मैले एन्सर दिन्छु भनेर केही उम्मेद गर्नुभएको थिएन है सो गाइज यहाँ यु क्यान अब हजुरले आई क्यान थिङ्क होइन आई थिङ्कको साटा होइन एज फार एस आई क्यान टेल पनि भन्न सक्नुहुनेछ होइन नेक्स्ट भनेको चाहिँ होइन टु माई माइन्ड अब भनौँ न इट्स क्वाइट इन्फर्मल वे है so, यो चाहिँ uh, अब टु माई माइन्ड अब मलाई के लाग्छ होइन मेरो दिमागमा के छ भनेको भनेर भनेको है बिकज अब भनौँ न अहिलेदेखि म सबै फर्मल भ्यूमा भनिरहेको छु यो टु माई माइन्ड भनेको सम इट्स क्वाइट इन्फर्मलै भनौँ होइन टु माई माइन्ड सुी सुट हेभ बिन ह्याप्पियर टु सी मी अन हर वेडिङ अब मलाई चाहिँ के लाग्छ भने अब ऊ चाहिँ खुसी हुनु पर्थ्यो मलाई उसको बिहेमा देख्दा भनेर मैले भनेर सेन्टेन्स भनेको हो सो गाइज टु माई माइन्ड सी सुड ह्याभ बिन ह्याप्पियर टु सी मी अन हर बर्थडे पनि भन्न सक्छौँ है आई थिङ्कको साथ आई थिङ्क सी सुड हेभ बिन ह्याप्पियर भन्छौँ नि सो त्यसको हामीले डिफ्रेन्ट वे भनेको चाहिँ टु माई माइन्ड सी सुड ह्याभ एन ह्याप्पियर टु सी मी अन हर वेडिङ ऊ उसको बिहेमा मलाई देख्दा खुसी हुनु पर्थ्यो भनेर भनेको अब नेक्स्ट मुभिङ अन एज फार एस आइएम कन्सर्न्ड एस फर एसएम कन्सर्न्ट भनेको नि आई थिङ्क जस्तै हो अब एस फर एसएम कन्सर्न्ट भनेको जतिसम्म जति परसम्म मलाई लाग्छ कि अनि जति मैले यसमा इच्छुक छु नि होइन जतिसम्म गइरहेकोमा छु मैले बुझेको छु जतिसम्म मैले बुझेको छु भनेर भनेको है एस फर एसएम कन्सर्न्ट सिज टोटल्ली ओभर रियाक्ट जति सि टोटली ओभर रियाक्टेड होइन जतिसम्म मलाई लाग्छ होइन उसले निकै नै ओभर धेरै धेरैभन्दा नै धेरै ड्रामा गरेरो पनि लाग्यो अब धेरै नाटक गरेको जस्तो पनि लाग्यो भनेर भनेकै अब सो आई थिङ्कको साटा हजुरले एज फार एज आई एम कन्सर्न पनि भन्न सक्नुहुनेछ है अब नेक्स्ट भनेको चाहिँ द वे आई सी थिङ्स स्ल्यास एट द वे आई सी थिङ्स जसरी म मेरो आँखाले हेर्छु त्यो कुराहरू अर हामीले एसआइसी एट र जसरी मैले यसलाई देखेँ होइन जसरी यो कुरालाई मैले देखेँ होइन एस अ सिड दे अभियसली डेन्ट टेक मी इन्टु कन्सिडरेसन जतिसम्म मैले देखेँ होइन उनीहरूलाई मेरो केही वास्तै छैन होइन मलाई केही इम्पोर्टेन्स चाहिँ दिएको छैन भनेर भनेको है एस अ सिट जतिसम्म मैले देखेँ जसरी मैले देखेँ होइन मेरो आँखाले देखेँ मलाई उनीहरूले केही मप्रति केही इन्ट्रेस्ट गरेको होइन म माथि केही अब मलाई के भन्न खोज्नु भएको मतलब मेरो इम्पोर्टेन्स चाहिँ गरेन भनेर भनेको है अब अर्को हजुरले के भन्न सक्छ सक्नुहुन्छ भने होइन इट सिम्स टु मी मैले देखेको अनुसार होइन इट सिम्स टु मी द्याट एभ्री वान ओभर रिएक्टेड वेन आई ट्राई टु गो अगेन्स्ट हिम जतिसम्म मलाई लाग्छ होइन सबैजनाले धेरै नाटक गरेँ होइन ना, ओभर रियाक्ट गरेँ जब म उसको अगाडि उसको खिलाफमा जान आँटेको थिएँ त्यसको ते, खिलाफमा जान आँटेको थिएँ म अब भनौँ न इट सिम्स टु मी द्याट एभ्री वान ओभर रियाक्टेड वेन आई ट्राई टु गो अगेन्स्ट हिम सो लाइक अब आई थिङ्कको साटो हामीले इट सिम्स टु मी आई थिङ्कको साटा इट सिम्स टु मी पनि हामीले एप्लाई गर्न सक्छौँ नेक्स्ट भनेको आइबिली यो भनेको चाहिँ म झट्ट क्या अब आई थिङ्कको साटा होइन झट्ट दिमागमा केही केही न्यु वर्ड भनिहालौँ भन्ने बेला चाहिँ होइन हामीले आई बिलिभ पनि भन्न सक्छौँ है मलाई मलाई विश्वास छ कि होइन मलाई लाग्छ कि भनेर जस्तो है आई बिलिभ अनि हजुरले के आफ्नो आफूलाई के बिलिभ लाग्छ अब के रिलेटेड आर्ग्युमेन्ट भइरहेछ के रिलेटेड डिस्कसन भइरहेछ त्यो अनुसार हजुरले राख्न सक्नुहुनेछ होइन टु मी यो एउटा क्वालिटी इन्फर्मल भयो है टु मी मेरो हिसाबमा होइन मलाई चाहिँ के लाग्छ भने टु मी प्रेजेन्टिङ इन फ्रन्ट अफ यु वाज क्वाइट एब नर्मल होइन प्रेजेन्टिङ मी इन फ्रन्ट प्रेजेन्टिङ द गिफ्ट इन फ्रन्ट अफ यु वाज क्वाइट एब नर्मल सो टुमीले चाहिँ होइन अब सेम त्यस्तै मतलब आई थिङ्कको वे गरिन्छ भने चाहिँ नेक्स्ट भने आड्स चाहिँ आहुड्स चाहिँ होइन म के भन्छु कि होइन मेरो विचारमा होइन फ्रम माई पोइन्ट अफ भ्यू मेरो पोइन्ट अफ भ्यूको वेमा होइन मेरो विचारमा के लाग्छ भनेर भनेको हो अनि अनेस्टली स्पिकिङ अब अनेस्टली स्पिकिङ पनि अब यो क्वाइट फर्मल वे नै हो भनौँ होइन इमान्दारपूर्वक भएर भन्नुपर्दा भनेर भनेको अनेस्टली स्पिकिङ भनेर पनि अनेस्टली स्पिकिङ आई लभ टकिङ विथ यु इन सच अ वे होइन अब अनेस्टली स्पिकिङ अनि आई फिल द्याट पर्सनली होइन आई फिल द्याट मलाई लाग्छ कि म फिल गर्छु कि जस्तो होइन पर्सनली स्पिकिङ होइन अब पुरै अब पर्सनल्ली स्पिकिङ होइन अब आफ्नो आफ्नो थानेर पर्दा चाहिँ होइन आफ्नै भित्रबाट मनैदेखि पर्दा पनि भनेको हो अनि आई थिङ्कको हामीले यसरी डिफ्रेन्ट वेहरू पनि दिन सक्छौँ गाइज आई होप यु अल इन्जोय दिस भिडियो होइन हजुरलाई एकदमै मन पऱ्यो भने आशा छ विश्वास पनि छ अनि आ हजुरले अब यो आई थिङ्कको डिफ्रेन्ट वेजहरू के के भन्न सक्नुहुनेछ होइन म लास्टमा सर र भनिदिँदा गइरहेको छु आई थिङ्कको साटा हामीले आई एम नट गोइङ टु लाइक मैले झुट बोल्नेवाला छैन इन अल अनेस्टी पुरा इमान्दारपूर्वक इन माई भ्यू मेरो विचारमा इफ यु आक्स मि यति तिमी मलाई सोध्छौ भने एज फर एसआई क्यान्ड टेल जतिसम्म म भन्न सक्छु भनेर भनेको है एज फार एसआई क्यान्ड टेल टु माई माइन्ड मेरो दिमागमा के चलिरहेको छ भने एज फार एसआम कन्सर्न जतिसम्म म यसलाई गहिराइमा बुझिरहेको छु भनेर भनेको है एन्ड द वे आई सी थिङ्स जसरी म यो कुरा देख्छु एस अ सेड जसरी मैले यो कुरा देखेँ होइन इट सिम्स टु मी मलाई मैले कसो देखिरहेको छु भने है आई बि मलाई विश्वास छ मलाई लाग्छ कि भनेर भनेको होइन मी मेरो लागि मेरो विचारमा है आई हुड से आई हुड से म यो भन्छु कि आई हुड से भनेर म यो भन्छु कि फ्रम माई पोइन्ट अफ भ्यू मेरो विचारमा होइन मेरो मेरो भ्यूप्रति होइन मेरो भ्यू भ्यूबाट होइन के लाग्छ भने अनेस्टली स्पिकिङ इमान्दारीपूर्वक भन्नुपर्दा है आई फिल द्याट मलाई लाग्छ कि आफै द्याट म महसुस गर्छु कि पर्सनल स्पिकिङ पर्सनल भित्रै मनै थिएँ भन्नुपर्दा हो आई होप गाइस अब यति यतिसम्म होइन अब हजुरले आई थिङ्कको साटा मैले हजुरले निकै चाहिने भन्दा नि अब धेरै वर्ड्सहरू मतलब धेरै भनिसकेँ होइन आई थिङ्कको डिफ्रेन्ट युज के के हुनसक्छ अनि हजुर मलाई आशा पनि छ हजुरले डिफ्रेन्ट वेजहरू पनि अब यो मैले दिएकोमा होइन कुनै कुनै वर्ड्सहरू पनि अझै धेरै भन्दा धेरै युज गर्नुहुन्छ र आई विल बी भेरी मच ह्याप्पी होइन म निकै खुसी हुनेछु यदि हजुरले यो शब्दहरू अब युज गर्नुभयो यो सेन्टेन्सहरू युज गर्नुभयो आफ्नो डे टु डे लाइफमा सो के देन टिल देन किप वाचिङमा भिडियोस् यसरी नै मेरो भिडियोसहरू मन पराइदिनु होला अझै योभन्दा पनि धेरै भिडियो हेर्न चाहनुहुन्छ भने प्लिज लाइक एन्ड सब्सक्राइबमा भिडियोस् टिल देन स्टे होम स्टे सेफ Goodbye. God bless you, my friends and everyone.